किन श्रीमद् भगवत गीतालाई युद्धभूमिमा भगवान कृष्ण र अर्जुन बीचको संवाद तेस्रो व्यक्ति सञ्जयले धृतराष्ट्रलाई भनेको रूपमा प्रस्तुत गरियो। बडो मिठो कथा छ। युद्ध हुने नै भयो र महाराज धृतराष्ट्रले चाहेका थिए कि युद्ध होस् र आफ्ना पुत्रहरूले पाण्डु पुत्रहरूलाई युद्धमा जितुन्, तिनीहरूमाथि विजय हासिल गरून् र एकछत्र राज चलोस् हस्तिनापुरमाथि कुरुवंशको, यो चाहेका थिए। त युद्धको प्रतीक्षा गरिरहेका थिए, युद्धको तयारी गरेका थिए, युद्धको प्रतीक्षा गरेका थिए र यो युद्ध हुने भयो। युद्धबाट बच्ने कुनै उपाय नै भएन। र त्यो युद्ध हुने माहौलमा एक दिन महर्षि व्यास आउँछन् धृतराष्ट्रलाई भेट्न। अनि महर्षि व्यासले भन्छन्, हेर बाबु, तिमीहरूले युद्ध चाह्यौ, अन्ततोगत्वा युद्ध हुने नै भयो, शान्ति सम्भव भएन। त यत्रो ठुलो युद्ध हुँदैछ, युगान्तकारी युद्ध हुँदैछ, हजारौँ वर्षसम्म यो युद्धले आफ्नो प्रभाव छोड्नेछ। मनुष्यको इतिहासमा यस्तो युद्ध भएको थिएन, त्यस्तो युद्ध हुँदैछ र भविष्यमा पनि हुने सम्भावना कम छ। त्यस्ता महारथीहरू आफ्नो पूर्ण सामर्थ्यका साथ युद्धमा आउँदैछन् र सर्वोत्कृष्ट को हो त्यसको परीक्षा हुँदैछ। युद्ध सर्वोत्कृष्टको परीक्षा हुने गर्थ्यो। त्यस्तो महत्त्वपूर्ण युद्ध हुँदैछ, महान युद्ध हुँदैछ। त यो युद्धमा तिमी त देख्न पाउँदैनौ यो युद्धलाई। तिमी त दरबारमा छौ, तिमी युद्धमा जान्न भनेका छौ, युद्धमा भाग लिन्न भनेका छौ। त तिमीलाई म आँखा दिन्छु, तिमीलाई म चक्षु दिन्छु, दूरदृष्टिको चक्षु दिन्छु र तिमीले यो युद्ध आफ्नो दरबारमा बसी बसी हेर्न सक्छौ। त्यो धृतराष्ट्रले भन्छन् महर्षि व्यासलाई कि भगवान, अब यत्रो जीवन मैले यसै बिताएँ, दृष्टिहीन भएर बिताएँ। अब यो युद्धमा आफ्ना छोराहरू मरेको, आफ्नो वंश नाश भएको म किन देखौँ? मलाई चाहिँदैन। बरु यसले युद्धको अलिअलि कुरा मलाई बुझाइदिन्छ, युद्धमा जे भइरहेको छ सबै कुराको विवरण मलाई दिन्छ। यो मेरो सारथी प्रिय सञ्जयलाई तपाईँले यो दूरदृष्टि दिनुहोला। त कथाले भन्छ कि महर्षि व्यासले हुन्छ भन्नुभयो र सञ्जयलाई दूरदृष्टि दिनुभयो। त्यसकारणले सञ्जय दरबारमा बसेर महाराज धृतराष्ट्रलाई युद्धमा जे भइरहेको छ त्यो विवरण भन्ने गर्थे। सम्भवतः यसको कथाको पछाडिको मर्म के हो भने टेलिप्याथी आज जुनलाई भनिन्छ, धेरै पर कसैले बोलेको सुन्न सक्ने वायरलेस सिस्टम महर्षि व्यासले सञ्जयलाई दिनुभयो। आजको भाषामा भनियो भने कुनै अडियो भिजुअल एबिलिटी दिनुभयो। त्यसलाई अध्यात्मको भाषामा दूरदृष्टि भनिन्छ। त्यो आँखा बाहिर पनि हुनसक्छ, भित्र पनि हुनसक्छ। बाहिर मात्रै देखिने अनि भित्रबाट पनि देख्ने क्षमता हुन्छ, मनको क्षमता हुन्छ एउटा। त्यो मन जतातिर फर्काइदियो त्यहीँको सबै कुराहरू देख्न थाल्छ, सुन्न थाल्छ, सुँघ्न थाल्छ, त्यहीँ भएको अनुभव गर्न थाल्छ। त्यसरी मनलाई फर्काउन सकिन्छ। त्यो मनको तालिम दिनुभयो महर्षि व्यासले सञ्जयलाई। यो त कथाको पृष्ठभूमि हो। अब प्रश्न छ कि तेस्रो व्यक्तिले नि किन सुनायो त? त एउटा कथाले त यस्तो भन्छ, तर अर्को मर्म छ। मर्म के छ भने नि, हेर्नुहोस्, कहिल्यै पनि जब भगवान आफ्नो पूर्ण कलामा प्रस्तुत हुन्छ, जहाँ भगवान पुरा व्यक्त हुन्छन्,
त्यो तत्काल जसको अगाडि व्यक्त भए उसले मात्रै फाइदा लिने होइन, धेरै परसम्म यी दुईको बीचमा जे भइरहेको छ त्यसमा चासो राख्ने व्यक्तिलाई पनि फाइदा हुन्छ। धेरै पर भक्त र भगवानको बीचमा के भइरहेको छ आफ्नो मनलाई त्यतैतिर मोड्ने व्यक्तिलाई पनि फाइदा हुन्छ। त्यसकारणले सञ्जयले देखे धेरै पर। अब अर्जुन जस्तो युद्धमा जानै परेन। हेर्नु सञ्जयलाई कस्तो फाइदा भयो कि यो धर्मको जुन महाअग्नि छ यसको प्रकाश छ त्यसले पनि प्राप्त गर्छ जसलाई अलिकति रुचि छ। सञ्जयलाई अलिकति रुचि थियो र सञ्जय पवित्र पनि थिए। महाभारत पढ्ने हो भने ठाउँ ठाउँमा सञ्जयको वक्तव्य आउँछ कि मैले सबै शास्त्रहरू पढेको छु, तर आज भगवान कृष्णको यो अद्भुत कुरा देखेँ मैले। रूपमध्यद्भुतम हरे 1877 भगवद् गीता। सञ्जय भन्छन् मैले शास्त्र त पढेको थिएँ तर साक्षात् हरिलाई देखेँ। शास्त्र पढेर बन्द थिएनन्, कुनै पण्डित थिएनन् सञ्जय त खुला व्यक्ति थिए। उनलाई थाहा थियो मेरो शास्त्रको ज्ञान केही पनि होइन, मैले कुनै दिन भक्त र भगवानको बीचको संवाद सुन्न पाएँ, त्यो दृश्यलाई देख्न पाएँ भने पनि म भरिन्छु भन्ने सञ्जयलाई थियो। त सञ्जयको प्रार्थनाले सञ्जयको प्यासले सञ्जयलाई दूरदृष्टि दिलायो र त्यहाँ बसेर उनले त्यो सबै कुरा सुन्न पाए। अब तपाईँले मलाई सोध्नु होला सञ्जय त त्यति आमदामी गरेका थिए, सञ्जयको त आर्जन थियो, धर्मको आर्जन। यो धृतराष्ट्रको के थियो? हेर्नुहोस्, धर्मको यज्ञ जब कहीँ हुन्छ नि, विराट यज्ञ जब हुन्छ नि, यसको पछाडि राम्रो मनले लाग्ने नराम्रो मनले लाग्ने सबैलाई फाइदा हुन्छ। मौरीको चाकामा गएर हात हाल्यो भने नि त्यो मह त मेरो होइन, मौरीको हात हाल्ने व्यक्तिले पनि त्यो हात चाट्न पाउँछ क्या। धेरै पर पैसा हुने मान्छेले मह किन्न पाउँछ। जब धर्मको अनुष्ठान चलिरहेको छ, धर्मको अग्नि कहीँ बलिरहेको छ, धर्मको यज्ञ चलिरहेको छ भने धेरै पर बसेर पनि त्यसको रसास्वादन गर्न सकिन्छ। धृतराष्ट्र युद्धका कारक तत्त्व त थिए र युद्धको कारक तत्त्व भए पनि त्यही युद्धभित्र योगेश्वर भगवान कृष्ण र महान धनुर्धर अर्जुनको बीचमा जुन वार्ता भयो त्यो युद्धको कारणले नभयो। त्यसको फल, त्यसको लाभांश, त्यसको डिभिडेन्ड धृतराष्ट्रले नपाउने त कहीँ पनि भएको छ। त्यसमा मैले कुनै पनि कारण बने, म धर्मको कारण कहीँ पनि म बने, कुनै पनि तरिकाले म धर्मको कारण बने, चाहे गलत सोचले नै मैले मन्दिर बनाएँ, चाहे गलत सोचले नै मैले ध्यान गरेँ भने पनि त्यसको लाभांश मलाई प्राप्त हुन्छ कि धर्मले आफ्नो परिणाम त दिन्छ। त भगवद् गीताको यो महान ज्ञान कहीँ जन्मेको छ भने आफ्नो दरबारमा बसेर पनि धृतराष्ट्रले त्यसको आनन्द लुट्न सक्छ, रोमाञ्चित हुन सक्छ। र मलाई थाहा छ धृतराष्ट्र रोमाञ्चित भए। कुनै पनि महान कर्म हुन्छ भने नि त्यहाँ कोही चाहिँ नायक त कोही चाहिँ खलनायकको भूमिका निर्वाह गर्नुपर्छ, उपाय छैन अर्को। खलनायकको पनि भूमिका हुन्छ त्यहाँ र खलनायक पनि पुण्यको पात्र हुन्छ। त्यो खलनायक बिना नायकको कुनै भूमिका नै हुँदैन। त्यो भगवान कृष्णको वरिपरि जो थिए सब महान भए, सब दिव्य भए। त्यही भएर कथा आउँछ नि पछि कि दुर्योधन नै स्वर्गमा पुगे। पहिले पाण्डवहरू जब पुगे देख्छन् त आश्चर्य लाग्यो युधिष्ठिरलाई कि दुर्योधन पहिले स्वर्गमा छन्। जहाँ गुरु र शिष्यको बीचमा संवाद छ नि, जहाँ उपनिषद घटित भइरहेको छ, जहाँ भक्तिको यज्ञ चलेको छ, धर्मको यज्ञ चलेको, त्यहाँ म बैर भावले प्रस्तुत भए पनि त्यसको मलाई फाइदा हुन्छ। यस्तो विराट कुरा हो। मलाई पानी मन नपरेर पानीलाई फालिदिनको लागि मैले त्यो पानीमा हात चुबेँ भने पनि मेरो हात धोइन्छन्, मेरो हात सफा हुन्छ।